नमस्ते साथीहरू, मेरो अर्को नयाँ भिडियोमा हजुरलाई स्वागत छ। म आज हजुरहरूलाई ऱ्याम कसरी हाल्ने, झिक्ने भनेर सिकाउन जाँदैछु। भिडियो पुरा हेरिदिनुहोस्। ल, अब इन्ट्रो हेरौँ है त एकछिन। आज म मेरो 10 वर्ष पुरानो 2 GB ऱ्याम भएको ल्यापटपमा 4 GB ऱ्याम थपेर 6 GB बनाउन जाँदैछु र यो भिडियो पुरा हेरिदिनुहोस्। ऱ्याम हाल्न एकदमै सजिलो छ। ल, मैले काम फटाफट सुरु गरेँ है त। पहिला ब्याट्री झिकेर राखेँ अनि ऱ्याम भएको ढक्कनलाई मैले खोलेँ। त्यसपछि ऱ्यामलाई त्यसको स्लटमा बिस्तारै छिराउनुहोस् अनि भिडियोमा देखाए अनुसार नै तलतिर थिच्नुहोस्। धेरै जबरजस्ती नगर्नुहोस्, फेरि ऱ्याम स्लट खराब हुन सक्छ। अनि त्यसपछि ऱ्यामको ढक्कन लगाइदिनुहोस् अनि ब्याट्री फेरि हाल्नुहोस्। मैले भिडियो चाहिँ अलिकति स्पिड बढाइदिएको छु। धेरै जबरजस्ती गर्न खोज्नुभयो भने बिग्रिन सक्छ। अब हजुरहरूले मेरो ऱ्याम 6 GB देख्न सक्नुहुन्छ। ऱ्याम कसरी झिक्ने? ऱ्याम झिक्नको लागि त्यसको त्यो ऱ्यामलाई अड्काएको क्लिपलाई बिस्तारै बाहिर तान्नुहोस् अनि त्यसपछि आफै आउँछ। ल, आजलाई यति नै है त। अब अर्को भिडियोमा भेटौँला। बाई बाई।